मेरो आत्मा कथा यस्तै छ, मेरो आत्मा कथा यस्तै छ, सारङ्गी जीवन जस्तै छ, सारङ्गी जीवन जस्तै छ, अपुरो हुन्छ अधुरो हुन्छ, अपुरो हुन्छ अधुरो हुन्छ, गाइने दाइको रेटाई बिना, गाइने दाइको रेटाई बिना, मेरो आत्मा कथा यस्तै छ, उनैको कल्पनामा उनैको साधनामा, उनैको कल्पनामा उनैको साधनामा, उनैको हातमा औलाको सिपमा, उनैको खुबीमा उनैको प्रदर्शनमा, सारङ्गी नामले चिनिएको छु, सारङ्गी नामले चिनिएको छु, मेरो आत्मा कथा यस्तै छ, उनैको न्यानो काख मुनि निदरी भई निदाउँछु, र्याई र्याई रेटाईमा सधैँ सधैँ बोलिरहन्छु, झस्किन्छु म मक्किन्छु म, झस्किन्छु म मक्किन्छु म, मेरो गाइने दाइ बिना, मेरो गाइने दाइ बिना, मेरो आत्मा कथा यस्तै छ। धन्यवाद। शिष्य सर्जक शिष्य भोगीलाई प्रणाम पत्र सम्मान पत्र वितरण गर्नुहुनुको लागि अनुरोध गर्न चाहन्छु मात्र छु, र साथसाथै विश्वलाई लगाएर सम्मान पनि गरिदिनु होला। त्यसै गरी अर्का सर्जक रामधरिनो पाण्डे र शिष्य धेरै पुरानो सर्जक हुनुहुन्छ।